दुनिया का संतान कस्तो मिल्या, दुनिया का दाजुभाई, दुनिया का देवरान जेठानी कति मिल्या। हाम्रै घरमा रहेछ, संसारमा कहीं नभएको। अभिषेक बाबुआमालाई कहाँ लग्यो होला? दाई दिदीलाई पो थाहा थियो कि थाहा छ। तेरो माइली बाजु कस्तो हुन्छ थाहा होइन? घरमा ल्याइस होला नि चाहिँ पुरा के र जाउ। तिमी कस्तो खालको मान्छे, मान्छे हो कि साँडे हो? साँडे हो, गाई हो र। तिमी हेडमास्टर नि भइहा कि जागिर यसैले दिए जस्तो? जागिर त उसकै बुढाले दिएको हो नि। तिमीहरूको जस्तो हरिलठक बुढा भए पो जागिर नपाउनु त? हाम्रो त पढे लेखा भएर पो पाएको त छ बाटो। यसलाई के थाहा? हाम्रो बुढोले हलो कुटो कोदालो गर्दै थियो र पो यसको बुढो मास्टर भयो त। अहिले आएर ठुलो कुरा गर्छ। जे सोचे पनि हामीले चाहिँ भगवानै मानेछौँ बाबुआमालाई। तपाईँहरूको जस्तो पार्टीमा लानु पर्ने हो कि पौवामा लानु पर्ने हो कि वृद्धाश्रममा लानु पर्ने हो कि त्यस्तो हामी गर्दैनौँ। नभन्नु नभन्नु हजुरले त्यस्तो। भोलिको दिन कसले बिहा छ? हजुरका बाबुआमाको बेहोरा नि है कुरो हो त हो नि। बुझी बुझी दिनुहुन्छ नि? दिन्छु दिन्छु, किन नदिनु? कहिले दिनुहुन्छ? के छोरी तँ जस्तो फटाले मैले छोरी दिने? तँ जस्तो चुहो नै अहिले तपाईँले दिन्छु भन्नुहुन्थ्यो, अरू बिल सबै तपाईँ दिनुहोस्। फटा सवारी चाल चिया मगाउनु भयो, यसो खानुहुन्न? यही त गलत छ भाइ सोचाइ। म कहिल्यै खाँदैन रक्सी, दाइ भन्दै खानै पर्छ भन्छ र म कहिले खान्दैन। भोलि सबैको पालो आउँछ, सबैजनाले बुढाबुढी हुनै पर्छ, सबैजना मर्नै पर्छ। बाँचुन्जेलको यो नाता यति पनि निभाउन सकेन भने के छोरा के छोरी के बुहारी? यसमा मेरो केही दोष छैन गुरुबा, हजुरले भनेको कुरा मात्रै छ। अलि राम्रो कुरा सोध्न सक्दिनँ? बोबो तपाईँकै दिमाग छ खिर, हाम्रो दिमाग त गोबर मात्रै छ। गाउँलेका कुरा तपाईँलाई के? मैले कस्तो जिन्दगी पाएछु, आफ्नै बाबुआमालाई पनि पराइ जस्तो गर्न बाध्य भएँ। दाइले कता पुर्या बाबुआमालाई थाहा छैन। सबैका श्रीमती श्रीमानलाई सपोर्ट गर्छन्, श्रीमानको सुख दुःखमा साथ दिन्छन्, तर किन मेरो आफ्नै श्रीमतीले मलाई साथ दिनन्? संसारमा बाबुआमाभन्दा ठुलो कोही पनि हुँदैन भन्छन्। आफ्नै जन्मदिन बाबुआमालाई पनि आफ्नै आँखा अगाडि ठुलो ठुलो हेरिरहन बाध्य भए। हे भगवान्, म के गरौँ? न मर्नु न बाँच्नु, यो गाह्रो जिन्दगी के गरौँ के गरौँ? Thank you.
के हो तलाई पुरानो याद आइरह बाटोमा कोही भेटेछ क्या त्यहाँ दाई देखेन ए दाई झोक्रा छौ त बाबु त मरे छैन नुन त खाइरह होला नि तिमीले ठुक्क जन्मेकी रहेछस् मेरो मात्र बाबुमा हुन् र तेरो पनि बाबुमा होइन तिमी पो बाबुमा पाल्न सक्ने क्षमता भएको मान्छे म त फुकुला नि त जय म के गर्छ तिमी आफू छोरो हेर हेर दाईसँग बोलेको होइन के भएको तिमीको सन्तान सोमत नभएको बिग्रेका सन्तान तेरै सन्तान गति लाग्छ नि बर्खामा काका चोर्ने जस्ता ए बाबा झडो नगर घरमा त झडा गऱ्यो गऱ्यो बाटो के को झडा गरे ए गाउँलेको बाटो तँ सधैँ खाएको कहाँ जाला गए हुन्छ कि झडाबासी कहाँ जानु जा हल्दैला तिमीको सजान मान्छे त जाँड र सुर केही नहुने मान्छे सजान मान्छे म त जाँड अनि बाबुआमालाई दाईले आश्रममा हो कि कहाँ लगेर नि त ल के गर्नु म माया लिन्छौ त्यही त दाई कहाँ पुऱ्याए मलाई पनि थाहा भएन खोइ दुनियाँका सन्तान कस्तो मिलाइहाल्छन् दुनियाँका दाजुभाइ दुनियाँका देउरान जेठानी कति मिलाइहाल्छन् हाम्रै घरमा रहेछ संसारमा कहीँ नभएको अभिषेक बाबुआमालाई कहाँ लग्यो होला दाई दिदीलाई पो थाहा थियो कि थाहा छ थाहा तेरो माइली बाजु कस्तो हुन् थाहा होइन घरमा ल्याइस होला नि पुरा के हेर हेलो हे भगवान् कसैको नभएको दाजुभाइ मेरै रहेछन् त्यतिकै गाउँले के कुरा काट्थे तर अब तँलाई अहिले फोन गर्नुपर्छ बुढी छ बुढिया अहिले फोन गर्छ कहाँ त कहाँ कता कहाँ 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 दिदी दाइले बामलाई कता लानु भएको रहेछ थाहा भयो दिदी खोइ मलाई पनि के थाहा दाइले मलाई भन्दैनन् आमालाई माया गर्ने बुहारीहरूलाई त थाहा हुन पर्ने हो म त हेला गर्ने भइहालेँ किन बुझ पचाइरह नि के को बुझ बचाउनु हो थाहा भयो त भनिहाल्थे नि थाहा छ थाहा छ सबैको मन बुझेको छु मैले गाँडो त तिमीहरूलाई नि भा होला नि भन्न मात्र नसकेका ओहो तपाईँहरू त तिनजना बुहारीहरू भेट हुनुभएको छ त अनि बाबामालाई भेट्यो त कहिले पन्साउ जस्तो भएको यिनीहरूलाई के भेट्थे हाम्रो त सानोतिनो जागिर यता त हेडमास्टर हेडमास्टर नि लर पाल्ने हो कि यता सल्लाह गरे हुन्छ के घोसिरहने मास्टरको सासु भयो र सासु ससुरा त तिम्रो नि हो क्या रे त्यही त हाम्रो मात्र सासु ससुरा भए जस्तो मान्छेका बाबाआमालाई भगवान् जस्तै मान्छन् है तपाईँहरूको के भएको जस्तो तपाईँका बाबाआमालाई यिनीहरूका जस्तै छोरा भएर चाहिने हामीले जति राम्रो गर्दा पनि खुसी पार्न सकेनौँ त्यही त आफ्नो आङमा भैँसी हिँड्या नदेख्ने अर्का आङमा जुम्रा केलाउँदै हिँड्ने अर्का घर मिलाउनु मात्रै सजिलो आफ्नो घर मिलाउनु गाह्रो हुन्छ घर घरका कहानी बाबाआमाले हामीलाई जे सोचे पनि हामीले चाहिँ भगवानै मानेछौँ बाबाआमालाई तपाईँहरूको जस्तो पार्टीमा लानु पर्ने हो कि पौवामा लानु पर्ने हो कि वृद्धाश्रममा लानु पर्ने हो कि त्यस्तो हामी गर्दैनौँ नभन्नु नभन्नु हजुरले त्यस्तो भोलिको दिन कसले देखाएको छ हजुरका बाबाआमाको व्यवहार नि त्यस्तै छ होइन कति गन्थन गरेर बस्नु भएको क्या कता जानला हो हतार भएन के को गाउँले चासो राखेर बस्नुहुन्छ हतार त थिएन स्कुलबाट आएको प्रेम सर पनि आउनु भएन बिदा त लेख्नु भएको थिएन घरमै हुन्छ होला होइन धेरै बिदा लिएर बस्नुहुन्छ अरे जाहिर खुस्केलाई सम्झाउनु सम्झाउनु हिँड्नुहोस् हजुर जाम कति नै हेडमास्टर नि भइहाकी जागिर यसैले दिए जस्तो जागिर त उसकै बुढालाई दिएको हो नि तिमीहरूको जस्तो हरिलठक बुढा भए पो जागिर नपाउन् त हाम्रो त पढे लेखा भएर पो पाएको त छ यसलाई के थाहा हाम्रो बुढोले हलो कुटो कोदालो गर्दै थियो र पो यसको बुढो मास्टर हो त अहिले आएर ठुलो कुरा गरिदिने चाहिँ खानु खानु यहाँको खर्चसम्म म बिहान हाल्छु नि तपाईँले यो भन्टी हाल्ने मान्छे भनेर सोध्नु भएको न यो तिनवटा घर छ काठमाडौँमा एउटा भक्तपुरमा एउटा ललितपुरमा एउटा त कस्तो मान्छे भनेर त तेरो लवाई खवाई भएर सबै थाहा पाइसकेको छु ठुलो कुरा गर्छ
खानमा खाने लाएर रुपियाँ खानु खानु न कुरो के हो लाग्यो भा एउटा आएको के आएको एउटा छोरी के छोरी के राम्रो हुन्छ उहाँले के आरौँ त के आरौँ के तँलाई नै बिहा गरेर पठाइदिउँ त यति बाजु नभएर भएको हुन्थ्यो कुरो त त्यही हो अलिकति खबौँ के आउँ लाग्यो कि लागेको छ कि छैन थोरै खबौँ त ल रक्सी खानुहोस् रक्सी तपाईँको छोरी मेरो मिठो चिया दुइटा बनाउनुहोस् त तपाईँ सवारी चाल चिया मगाउनु भयो यसो खानुहुन्न यही त गलत छ भाइ सोच है म कहिल्यै खाँदैन रक्सी भाइ भन्दै खानै पर्छ भन्ने छ र म कहिले खान्न भाइ मैले पनि तपाईँको मन चोरेको एकदम गुड खानु हुँदैन अहिले मान्छेको सोच कति नराम्रो छ अब हेर्नुहोस् न डायो भन्ने बित्तिकै तल्लो लेभलको सोच्छ मान्छे होइन रक्सी खाने हो यो पढे लेखेको हुँदैन जाने बुझेको केही होइन भन्ने मान्छेले यस्तो खालको सोचाइ हो नि त गुड एकदम राम्रो लाग्यो बुझी दिनुहुन्छ नि दिन्छु दिन्छु किन नदिनु कहिले दिनुहुन्छ के छोरी त म जस्तो फटाएर मैले छोरी दिने त चोर है अहिले तपाईँले दिन्छु भन्नुहुन्थ्यो अरू बिल सबै तपाईँ दिनुहोस् फटा चोर रक्सी मासु अन्डा सबै म दिन्छु अब रक्सी भन्ने यस्तो हुन्छ रक्सी खाए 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 अब केही कुरा चित्त भयो नि त झडा गरेर मेरो एउटा साथी थियो हेर्नुहोस् मैले आमाले पहिला रक्सी खुवाएको छ पछि त्यसैले पिते छ हेर्नुहोस् यस्तो हेर्नुहोस् रक्सी त्यही भएर रक्सी खानुहुन्न भने है भयो त भने एकदम एकदम खान्छ तर मान्छेले बुझ्दैन हेर्नुहोस् त्यही नखाइ छोड्दैन खान्छन् झगडा गर्छन् है चल उठ्नुहोस् उज्यालो भइसक्यो सूर्यदेव आइसक्नु भयो भात लागेछ हजुरको जय होस् गुरुमा भगवान्ले रसै गरौँ यस्तो दुःख पाउनु भन्नु मर्नु पाउनु गुरुमा भनेर नआउने रहेछ काल कहिले नआउने रहेछ आफूले चाहेर बाँच्न पाउने आफूले चाहेर मर्न पाउने भए त भइहाल्थ्यो यो त सुरुवात मात्रै हो अझ भोग्नु पर्ने छ कति बाँकी घर जाऊ जानु कति जानु छोरीले मार्छ
अरे हामी जान्दैनौ, हामीले यही ठिक छ। गुरुबाले तातो भात ल्याइदिनु भएको छ, हामी यही बस्छौँ, यही बस्छौँ। अरे भोलि सबैको पालो आउँछ, सबैजनाले बुढाबुढी हुनै पर्छ, सबैजना मर्नै पर्छ। बाँचुन्जेलको यो नाता यति पनि निभाउन सकेन भने के छोरा, के छोरी, के बुहारी? यसमा मेरो केही दोष छैन गुरुबा, हजुरले भनेको कुरा सबै बुझेको छु, सबै जानेको छु। तर मेरो श्रीमान राक्षस जस्तोसँग मेरो केही लाग्दैन गुरुबा, हो मेरो केही लाग्दैन। नाटक पारे क्या, नाटक पारे, घरि रोको जस्तो गर्छे, घरि हाँस्या जस्तो गर्छे, लोकोस लोकोस पालोस् अनि पैसाले फेरि घिसारेर यहीँ लड राखिदिन्छ। मान्छेले अर्काको सन्तानलाई आफ्नै सन्तान बनाएर पाल्छ, अर्काको बाबामालाई आफ्नै बाबामा बनाएर पाल्छ, तपाईँहरूको त आफ्नै सासु ससुरा लिएर जानुहोस् पाल्नुहोस् लगेर। जानुस् जानुस्, सबै उहाँको हातमा छोडिदिनुहोस्। सुख दुःख जन्म मृत्यु सबै उहाँको हातमा छ। जय शम्भु। क्या बात, बुहारी भनी यस्तै हुनुपर्छ। बुढो चाहिँले कहाँ लगाएर छोडिरहेको थियो पाटी पौवामा, बिचरा सुहाँ चाहिँ लिएर आएछ। यिनीहरूका दुई दिनका नाटक, जिउनी भा खाना पाउँछु कि भनेर हजुर पनि बुझ्नुहुन्न यस्ता कुरा। तिमी पनि मास्टरको स्वास्नी भएर खालि दिमागमा गोबर मात्रै छ, अलि राम्रो कुरा सोध्न सक्दिनौ? बो बो, तपाईँकै दिमाग छ खिर, हाम्रो दिमाग त गोबर मात्रै छ। गाउँलेको कुरा तपाईँलाई के थाहा? ल ल, गाउँलेको कुरा सबै तिमीलाई थाहा छ, हिसाब किताब लेखेर राख, अहिले जुम्बो रहेन।